ल माइलाले चाहिँ यहाँ अस्ति हामीले गोबाको केरा हेर्दै हुनुहुन्छ, तर पाकेको छैन, नुन अलि पुगेन छ कि के हो हँ सोल्टी एउटा भाडा ल्याउँ त, पाकेको पाकेको हाल्नु ल। केरा पाकेछ बाबु, त्यहाँ बस्छ क्या, म आउँछु। यहाँ पाकेको पाकेको राख्नुलाई नाङ्लोमा हाल्नु पऱ्यो क्या। आऊ, साँच्चै भनेको कि पाकेछ भनेर के कुहिएको हो र, गिलो गिलो पाकेको भनेर फेरि हेरेर पाकेको जस्तो लगेर छान्दा त कुहिएको त होइन होला नि। के भयो रे, तिम्रो बोली नै आएको छैन। यहाँ क्यामराम्यानको आँखा लाएर बिच बिचको पाक्यो रे, सबै एकैचोटि पाकेन भनेर मलाई दोष आयो साथीहरू, तपाईँहरूको पनि आँखा लागेको हुनसक्छ। कति रुपियाँ दर्जन हो त, सस्तोमा बेच्नु लाग्छ माइलाले अर्ग्यानिक बिच बिचको पाक्यो भनेर त्यहाँ छाड्दैछ। यहाँ केरा पाकिसकेको छैन, यहाँ किन्ने मान्छे आइसक्यो, किन्ने मान्छे आइसक्यो, एक दर्जन नि नपुग्ला जस्तो छ भने। हावा छिरे होला नि त यताबाट, के भयो त, दुइटा राखे पो बाँडेर खानु होला ल। यहाँ चाहिँ चढाएको है यो चाहिँ साथीहरू, खानुभन्दा अगाडि मिलेर खानु होला है। पाकेछ, कस्तो छ गुलियो छ कि कस्तो छ, अस्ति नै त अलिक पहेँलो भएर पाक्यो जस्तो लागेको थियो त, बोक्रै के, यो त सबै हरियो छ त। एकैचोटि पाकेको भए त केराकै भात, केराकै तरकारी, केराकै दाल, आँखा चाहिँ लाग्दैन हामीलाई, हामीले चराइसकेछौँ भगवान्लाई। पचास रुपियाँ है दुइटाको, पचास रुपियाँ हो रे बाबु, छ पैसा दुइटै बोकेर रहेछ, पचास रुपियाँले साथीहरू। अहिले चाहिँ केरा बल्ल यति मात्र पाकेको रहेछ, योपालि के भयो अरे, एकैचोटि पाकेन रे, क्यामराम्यानको लाग्यो कि, यो नुन हालेर गोबाउने मान्छेको लाग्यो र बाँकीलाई चाहिँ फेरि यहीँ कार्टुनमा हालेर फेरि अब दुई चार दिन वेट, थुप्रो भयो, चार दिन पाँच दिन भयो कि हो, त्यही त नि, म त गर्मीमा त दुई तिन दिनमै पाक्छ होला भनेको त, के हावा छिरे रहेछ कि,
त्यो नपाकेकोलाई चाहिँ फेरि त्यही रिटर्न राख्दैछौँ। यति चाहिँ अब खाइन्छ, दुई चार दिनमा फेरि हामी हेरेर अपडेट गर्छौँ। क्या बाबु, ओ बाबु, बाबु रे यो आफ्नो दुनियाँमा बोक्रा त यसो गरेर छोडिदिने के हेर्ने होला। हात फर्काइ फर्काइ, हात मैला रहेछ अन्जी। बाबु नुहाइ नुहाइ गरेको हो, के छ हातमा मैला गएन कि हातमा? भुँडी हेर भुँडी, आमामामामा गणेश भगवान्को भुँडी जस्तै भयो त। गणपति बाप्पा, कपाल नि हल्लाउँछ अरे हजुर, आमै कपाल हल्लाउँछ, कसले सिकायो होला यसलाई? फेरि फिर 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 गरिदेऊ कपाल। त्यो झ्याप्ले केटालाई कसले सिकायो होला कपाल त्यस्तो गर्न? फिर फिर गरेको बाटामा पानी खेलाउन नपाएर यस्तो रुन्छ। धेरै नरु, धेरै खेल्ने होइन, चिसो लाग्छ। उसलाई त नुहाएपछि पानी खेले कोही खेले गर्नुपर्ने रे। यो चाहिँ नुहाएर कपडा पनि नलाइकन नाङ्गे भुतुङ्गे भएर सुतेछ। के पाक्दैछ यो घरमा ढिलो? आज चाहिँ हामी ढिलो खाँदैछौँ, ढिलो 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 धेरै पछि ढिलो, माइलाको स्पेसल ढिलो। ढिँडो विथ मासु, मासु भन्ने र यहाँ चाहिँ खुट्टै खुट्टा मात्र थियो, मासु पनि छ है गाई छ। मलाई पनि थोरै हालिदेऊ न, अलिकति त्यसै। टमाटर र पुदिनाको चटनी हो। यहाँ तल चाहिँ अर्को मेरो बाबु होइन, यहाँ अर्को नानी छ, यहाँ ऊ पनि नुहाउँदै रहेछ, ऊ पनि नुहाउँदै रहेछ र पानी खेल्न ल होला नि। सब बच्चाहरूलाई चाहिँ पानी खेल्न भनेर नुहाउँदाखेरि हाम्रो पनि त्यस्तै गरेर अहिले भर्खर उठ्न नमानेर बाटाबाट उठ्ने नमान्ने, यहाँ म पनि भिजेर कमरा चेन्ज गरेर बसेको। के हो सोल्टी पारा, खाम पनि छैन, खाएँ पनि छैन, हेर्नु त साथीहरू, खाऊँ पनि छैन, खाएँ नि छैन, निष्ठुरी निष्ठुरी रहेछ मायालु, नसोधी ढिँडो खाने। माइलालाई ढिँडो खाएको हेऱ्यो भने खतरा अगाउँछु कि म, के यो माया हो कि छाया हो? ल म नि खान्छु है साथीहरू, ढिँडो चाहिँ नचपाइकन निलेर खान्नु यो अरे भन्दै सम्झिँदै निल्ने हो क्या, नभए फेरि बिर्सेर चपाइन्छ।
मिल्यो झन् भेघाटी मर्केको भन्ने म चाहिँ ढिलो चपाएर खान्छु क्या अनि त्यही भने चपाएर नि ढिलो खान्छ भन्ने मान्छे चाहिँ ऊ है त्यो भात खाने बानीले क्या भात त चपाएर खाइन्छ नि त अनि त्यही भएर ढिलो नि अब त्यसरी चपाएर खाइन्छ सम्झी सम्झी यो ढिलो हो यसलाई चपाउनु हुन्न यसलाई निल्नुपर्छ भनेर निल्यो भने मात्र निलिन्छ नभए त खाँदै जाँदा त फेरि चपाइन्छ मिठो छ मिठो खाने मान्छेले मिठो छ भन्न भन्दैन साथीहरू आफै पकाउने आफै मिठो छ भन्दै खाने हो अनि साथीहरू हाम्रो आजको भिडियो चाहिँ एकदम छोटो मिठो भयो है आशा छ हजुरहरूलाई चाहिँ मन पर्यो होला हाम्रो भेट फेरि अर्को नयाँ ब्लगमा चाहिँ हुने नै छ आजको लागि चाहिँ यति नै गर्न चाहन्छु अनि यतिन्जेल हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको लागि चाहिँ म बिदा माग्छु बाई बाई